उपसभामुख इन्दिरा राणाले विद्युतीय सामग्रीको प्रयोग बढाउन आह्वान गरेकी छिन्। बुधबार विश्व वातावरण दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उनले यस्तो आग्रह गरेकी हुन्। उनले जलवायु परिवर्तनको असर दिन प्रतिदिन बढिरहेको भन्दै असर न्यूनीकरणका लागि सबैले पहल गर्न आवश्यक रहेको बताएकी छन्। उनले हरेक दिनचर्यामा जलवायु परिवर्तन कम गर्ने कार्यमा लाग्नुपर्ने बताएकी छन्। उनले अहिले हिमालमा हिउँ पर्न छोडेको, हिमालहरू पहाड बन्दै गएको, उर्वरा शक्तिमा ह्रास आउनुले जलवायु परिवर्तन को असर कस्तो छ भन्ने अनुमान गर्न सकिने बताएकी छन्। उनले जलवायु परिवर्तनका असर कम गर्न एक्सन प्लान बनाएर काम गर्न जरुरी रहेको बताएकी छन्। एउटै पाइलामा एउटै स्वरमा हामीले चाहिँ क्लाइमेट जस्टिसका आवाजहरू जनचेतना फैलाउँदै बाटोबाट पर मन्दिरबाट हामी हिँडेर आइरहेछौँ, पूजा गरिवरी। सायद यो आज शुभकामना चाहिँ हाम्रो सफल होस् भन्ने चाहन्छु। आज सगरमाथाको त्यो ताज, त्यो सेतो ताज त्यसलाई हेर्नका लागि हाम्रा कैयौँ पर्यटकहरू त्यहाँ के अरे माउन्ट एभरेस्टमा चाहिँ क्लाइम गर्थे, कतिले जिन्दगी गुमाएका छन्, हाम्रो टुरिज्म भिर्तिन्थ्यो। तर आज त्यो अघि नै हाम्रो पूर्व प्रधान न्यायाधीशले भनिसक्नु भयो, त्यो सेतो हिमाल कालो भइरहेछ, आज लाली गुराँस मुर्झाइरहेछ, आज ती कोइलीका सुरिला स्वरहरू छुन्न छोडिसकेछ। त्यस्तै आज त्यस्तै गरेर पहाड पर्वतमा हराभरा भएका हाम्रा सयपत्री फुलहरू अहिले फुल्न छोडिसकेछ, किनभने यो जलवायु परिवर्तनको कारणले तापले गर्दा हामीलाई ती फुलहरू मुर्झाएका छन्। हामीले जुन हाम्रा सिस्नो र हाम्रा कोदोका रोटीहरू अहिले खान पाइँदैन, किनभने उमार्नै सकिरहेको छैन। त्यसले गर्दा हामीले अहिले एक्सन नलिए कहिले गर्ने त? त्यसले गर्दा हाम्रो जुन यो के अरे जुन जुनेली रात हामीले चाहिँ के अरे निलो आकाशभित्र जुनेली रात हामी देख्थ्यौँ, अहिले त्यो कालो यी उत्सर्गणहरूले चाहिँ ढाकेका छन्। अनि यो हिन्दीमा पनि छैन, निले तले के गगन भन्छ, तलामा चाहिँ हाम्रो त्यो निलो गगन देख्ने ती थालहरू अब हामी देख्न सक्दैनौँ। त्यसले गर्दा वी सुड राइट नाउ वी डु एक्सन। अहिले हाम्रो हरेक दिनचर्यामा हामीले क्लाइमेट चेन्जको एक्सन गर्नुपर्छ। हाम्रा किचनहरूबाट चाहिँ इलेक्ट्रोनिक ओभनहरू सुरुवात गरेर हामीले यी उत्सर्जनहरूलाई चाहिँ हामीले चाहिँ यो जलवायु परिवर्तनलाई चाहिँ हामीले चाहिँ न्यूनीकरण गरेर लानुपर्छ भन्दै म यहाँहरू सम्पूर्णलाई फेरि पनि हामी आज मात्र होइन अहिलेदेखि नै प्लास्टिक देख्नुहुन्छ भने टिप्नु पऱ्यो, त्यसलाई सदुपयोग गर्नुपर्ने। जुन भइरहेको प्लास्टिकलाई हामीले चाहिँ कुनै चिजहरू बनाएर, किनभने मैले अस्ति इन्डोनेसियामा एकजना विदेशी युवाले चाहिँ त्यो फोहोरहरू प्लास्टिकहरूले चाहिँ टेबल बनाइरहेको थियो, जे भइसकेछ त्यसलाई बनाउने र अरू अब प्लास्टिक न युज नगर्ने भनेर हाम्रो अघि जलवायु आमाले भनिसक्नु भएको छ। यहाँ जलवायु आमा यहीँ हुनुहुन्छ, अनि उहाँले भनिसक्नु भएको छ। त्यस कारण हामी अब चाहिँ प्लास्टिक होइन बोतल लिएर हिँड्ने भन्दै, अनि नेचुरल हाम्रा के अरे हाम्रो जुन ट्रेडिसनल के अरे पटहरू छन्, जस्तो हाम्रो माटोको भाँडाहरूलाई हामीले युज गर्ने, बाँसको बाँसहरूलाई चाहिँ हामीले कपको रूपमा पनि युज गर्न सक्छौँ र गरिबी नै रहेका छन्, त्यसलाई चाहिँ हामीले चाहिँ ट्रेडमा ल्याउनुपर्छ भन्ने। उपसभामुख राणाले बाँसका सामग्री, माटोको भाँडाहरूको प्रयोग बढाएर प्लास्टिकहरूको प्रयोग कम गर्न आह्वान गरेकी छन्।